स्पोर्ट्सहरू हामीले हेर्न मिल्छ कि यस्तो यो लेन्सहरू एन्ड एभ्रिथिङ त्यो त सिमिलरै हुन्छ. सन्तोष बिरामी छ, उसको तबियत ठिक छैन एन्ड लाइक अहिले रेस्टमा छ सन्तोष. बेस मोडल र प्रोमा चाहिँ म कन्फ्युज भएको छु. हजुर चाहिँ यहाँ कुट्दै हो. प्रो त मैले नि युज गरिरहेको छु, प्रोको मलाई आइडिया छ. अलिअलि भाइले नि स्पोन्सर दिइरहेको छ, भाइले आफ्नो किडनी दान दिइरहेको छ मलाई. होइन आइफोनको बारेमा सोध्नु न, आइफोन 15 लन्च भइसक्यो होइन, पुतली लिएर नै त्यहाँ कति राम्रो. ए होइन होइन, 15 बारेमा के भनेको तिमीले? नो बाबु नो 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 गुड बोय. क्या नि यहाँ सोरुममा बस्नै पर्ने हुन्छ, अब यो दोकान छोडेर कहाँ जाने हामी फेरि होइन. अब दिनको सुरुवात यस्तो कफीबाट भयो भने क्या रमाइलो है जिन्दगी, होइन त साथी. सो गाइज, हेलो एभ्रीवान, इट्स मी लक्सराइडर ब्याक अगेन विथ अ न्यू भिडियो. यो टाइटल चाहिँ दिनै पर्छ क्या, किनकि होइन अब त्यो बानी भइसक्यो क्या बोल्ने. सो यो दिनै पर्छ. अहिले चाहिँ म स्क्वायर क्याफेमा छु, मेरो पछाडि स्क्वायर क्याफे एन्ड मेरो सप चाहिँ ऊ त्यहाँ ऊ होइन अलन चोकमा ट्याक्कै. अनि बाइक हेर्नु न क्या खतरा कि होइन, हाम्रो ड्रिम भएपछि. अनि यो स्क्वायर क्याफे भनेको बाइकर्स क्याफे होइन, जो पनि राइडरहरू छ जो पनि आउन सक्छ होइन स्क्वायर क्याफेमा. एन्ड अर्ली मर्निङ आई एम ह्याभिङ एक्सप्रेसो, सर्ट एक्सप्रेसो भन्छ त अब निन्द्रा खोलिन्छ त यो खाइदिन्छ. भाइलाई खुलाइदिएको कस्तो थियो एक्सपिरियन्स? एकदम गाह्रो भयो. फर्स्ट टाइम हो? यस. खाँदैन अहिलेसम्म? पहिलाचोटि खुलाइदिएको त, निन्द्रा खोलियो है. अब होइन, यो साथ चाहिँ खास भनेको निन्द्रा खोलिनको लागि नै हो कि, मान्छे जो अल्छी हुन्छ नि, त्यो अल्छी मान्छेले खाएपछि निन्द्रा आउँदैन कि, म जस्तोको लागि हो कि. मेन त म त लास्टै अल्छी छु कि. सो अहिले यो कफी सफी खाएर चाहिँ म जान लाग्छु आरबी मोबाइल्स. आइफोनको बारेमा सोध्नु न, आइफोन 15 लन्च भइसक्यो होइन. सो आइएम प्लानिङ समथिङ होइन, अब चेन्ज गरिदिउँ कि भन्ने सोच आएको छ. के छ भाइ, सो गरिदिउँ कि नगर्ने? 59 लिइहाल्ने होइन. अब पहिला चाहिँ किडनी बेचेको, अब किडनी बेच्न पर्दैन भन्ने कुरा छ, किनकि अलिअलि भाइले नि स्पोन्सर दिइरहेको छ, भाइले आफ्नो किडनी दान दिइरहेको छ मलाई. होइन त्यही गर्नुपर्छ हो, जिन्दगीमा त्यही बाँकी छ, अरू केही पनि छैन होइन. ओके, सो भाइलाई भेटाइदिन्छ नि, ऊ चाहिँ मेरो राजभाइ होइन. हामी लाइक म जुन स्कुल पढेको, ऊ भाइ पनि त्यही स्कुल पढेको. फेरि भाइले चाहिँ मलाई त्यहाँदेखि चिन्यो, त्यहाँदेखि चाहिँ अन्त चाहिँ मेरो भिडियोहरू हेर्न थालेँ, उहाँदेखि चाहिँ फेरि अब कुराकानी यताउति. अनि चिन्दै गएपछि त अब चिनिहालिन्छ नि त. सो म चाहिँ अब कफी खाएर अलिकति काम पनि छ, काम पनि सक्नुपर्ने छ. अनि आइफोनको बारेमा पत्ता गरेर आउन छ कि के कस्तो छ प्राइस, अनि नयाँ के फङ्सन आएको त्यो अब हुन त रिभ्यू हेर्न छ, रिभ्यू बाँकी छ. अनि भाइ के सुनेको त नि अनि 15 बारेमा? मेन 15 अब आइफोनहरूलाई त रेट बढी भएको हुन्छ, त्यही मेन हो आइफोन. ए पुतली हेर न त्यहाँ कति राम्रो. ए होइन होइन, 15 बारेमा के भनेको तिमीले? कहाँ त्यस्तो हेर्ने हो त? ए अँ के आइफोन 15 रे, 15 लन्च भयो है. तर आइफोन 15 राम्रो कुरा चाहिँ के छ भन्दा त्यसमा टाइप सी छ क्या. अहिले पनि मलाई यति गाह्रो हुँदैन, जहाँ गए पनि म चार्जर बोकेर हिँड्नुपर्छ. अहिले मेरो खोल्टीमै होला कि होइन, त्यो होइन मैले दोकान राखेर त म चार्जर बोकेर हिँड्नुपर्ने कि. जता गए पनि अब जता त्यतै त हुँदैन नि, अब टाइप सी भएपछि त जता त्यतै चार्ज गर्न पाइयो. सो त्यही भएर मैले पनि चेन्ज गर्न खोजिरहेको छु, किनकि आइफोनको टाइप सीले गाह्रो छ. अनि आइफोन 15 चाहिँ के छ भन्दाखेरि पेनड्राइभको अप्सन आयो. सो भिडियो क्रिएटरहरूलाई धेरै सजिलो भयो कि, लास्टै सजिलो भयो, अनि मलाई पनि सजिलो होला कि भनेर चेन्ज गरिदिउँ भनेको. सो आज प्राइस चाहिँ सोधेर आउँछु के कस्तो छ, अनि कहिलेसम्म आउँछ के कस्तो छ नेपालमा त्यो बुझेर आउनु पऱ्यो. अन्त भाइ चल्दैछ? 15 विल कम सुन. अब त्यो फिक्स चाहिँ म भन्दिनँ होइन, तर लिन चाहिँ मन लागिसक्यो, किनकि टाइप सी चार्जर भएर चाहिँ मलाई धेरै फाइदा हुने खालको त्यसमा. अनि मेरो ल्यापटपमा नि टाइप सी पोर्ट छ, सो त्यही भएर सजिलो छ कि होइन. सो कफी सफी खाम होइन, चट्ट मस्त इन्जोय गरौँ, अनि चलिदिइहालौँ न त होइन आइफोन हेर्नु कि. आइफोन होइन, फिफ्टिन हो अझ, डाइरेक्ट 15 होइन, अब नो 14 नो 13, अब डाइरेक्ट 15 हो नि अब होइन त. किडनी दिइहाल्छ सोल्टीले, के बोले त आइफोन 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 होइन, कुन उठाएर हिँडिदिने भन्ने कुरो हो. अनि राज भाइ, अहिले चाहिँ फेरि ब्याड न्युज इज कि अहिलेसम्म 15 चाहिँ आएको छैन. ब्रदरले भर्खरै भन्नुभयो, अब कति एक हप्तामा होइन दाइ, एक हप्तामा पोखरामा आइसक्छ, एक हप्तामा हाम्रो एक्ज्याक्ट डेट थाहा होइन, बट एभरेजली एक हप्ता 10 दिनमा हाम्रो यहाँ पोखरा आइपुग्छ भन्नुभएको छ. सो एक हप्तापछि म फेरि आउनेछु एकपटक फेरि हेर्नलाई. एन्ड म चाहिँ कन्फ्युज भएको चाहिँ लाइक बेस मोडल अनि प्रो मोडलमा थिएँ. अहिले बेस मोडल चाहिँ हाम्रो लाइक 14 छ, त 14 कम्पेयर गर्न सकिन्छ होइन. 15 चाहिँ क्वालिटी चाहिँ बढेर आएको छ, बट स्टिल 14 कम्पेरिजनमा चाहिँ अब मतलब त्यो मोड्सहरू हामीले हेर्न मिल्छ कि यस्तो यो लेन्सहरू एन्ड एभ्रिथिङ त्यो त सिमिलरै हुन्छ, जस्ट क्वालिटी फरक छ, बाँकी सब सिमिलर छ होइन. सो यतिको चाहिँ मलाई आइडिया पायो 14 हेरेर बेस मोडलमा. बाँकी प्रो त मैले नि युज गरिरहेको छु, प्रोको मलाई आइडिया छ. एन्ड प्रो म्याक्समा चाहिँ हामीले ब्याट्री एन्ड लाइक
many things changes paunchha haina pro max ma chai battery ali padi huncha ani hamro yo lens ko ali pro ma chai lens ko farak thyo haina 13 ma le use gareko 13 pro aile ma 13 pro use garira chu 13 pro ma chai esma lens farak aathyo esma 2x aacha and maybe 15 pro max ma pani esto kei farak chai chha haina so let's not go for pro max malai man parne haneko pro and base model haina ab base model ra pro ma chai ma confused bhasu but still aba heram aba ek hafta pachi chai yaha aai sakcha haina hamro yo pokhara ko apple store ma so pokhara ko apple store ma aai sake pachi and balla ma herna aune chu aile ta 14 ma ta display ma chha hai guys for like 1 week jati chai aile yo yahi hune wala chha tes pachi chai ani 15 launch bhai sake pachi and balla aara chai aba maile herna sakne chu ke hune sake chha haina and bas eti ho ki maile round figure chai paaye matlab aba yo huncha ni char ei phone aba line ma rahechi chai bujhincha ke ki कुन फोनमा कस्तो के डिफरेन्स छ भनेर सो यो राउन्ड फिगर चाहिँ मैले 14 क्यारी गरिसकेँ एन्ड बाँकी अब रिलेट गरेर 15 अनि बल्ल अगाडि प्रोसेस गर्ने हो कि मैले 15 चाहिँ बेस मोडल लिने कि प्रो मोडल लिने बाँकी हजुरले नै एकचोटि सजेस्ट गरिदिनु इन डाउन कमेन्ट्स होइन कि कुनवाला मोबाइल चाहिँ लिँदा ठिक होला बट द्याट्स फर माई ब्लगिङ होइन अब त्यो हेरौँ के कुन आउनेछ बाँकी अहिले चाहिँ यहाँ छैन आफ्टर 1 week म फेरि आउनेछु एन्ड फेरि म हेर्नेछु कि मेरो लागि कुन मोबाइल ठिक हुने होला छ 3 days म सन्तोषको घर आउनु पाएँ एन्ड व्हाट आई गट अ न्यूज सन्तोष बिरामी छ एन्ड हि इज जस्ट लाइक रेस्टमा छ अहिले एन्ड हाम्रो भाउजू हेरेर हुनुहुन्छ भाउजू हजुर चाहिँ यहाँ कुट्दै हो अब म फेरि लाइक बल्लै न्युज पाएको सन्तोषको सन्तोष पनि बिरामी छ एन्ड हाम्रो ग्रान्डपाको पनि न्युज थाहा पाउनु होला डिरेक्टरले कि मेरो ग्रान्डपा इज नो मोर ग्रान्डपा बित्नु भयो मेरो ग्रान्डफादर सो मम ड्याड चाहिँ इन्डियाको लागि निस्किनु भयो त्यहीबाट 2 दिन ग्याप पनि भयो भिडियोको एन्ड लाइक आफ्टर द्याट फेरि एउटा अझै सक आयो कि सन्तोष बिरामी छ उसको तबियत ठिक छैन एन्ड लाइक अहिले रेस्टमा छ सन्तोष सो छिटै ठिक होस् होइन म पनि लाइक अहिले त अलिअलि बिजी एक्लै भइएको मम ड्याड पनि जानुभयो एन्ड टाइम पनि पाउँदैन दोकानबाट निस्किनु दोकानै बस्नुपर्छ एन्ड हाम्रो भाउजूलाई पनि भेट्न पाएन अब छिटै आउने कुरा चाहिँ छ अब त्यही हो 10-12 दिन 15 दिन त लाग्छ अब त्यो उहाँ गएर अब के गर्नुपर्ने हुन्छ क्रियाहरू त्यो चाहिँ गर्छ सो मम ड्याड त्यही भएर अर्जेन्टमै जानुभएको बाँकी म चाहिँ अहिले फेरि सन्तोषलाई भेट्न आएँ एन्ड टाइम पाएन मेरो पनि लाइक घाँटी बसेछ अहिले रुगाखोकी चलेकै छ यता पोखरातिर त चलेकै छ तपाईँ त ठिक हुनुहुन्छ नि तपाईँ केही नहुनु फेरि त्यहाँ हाम्रो कान्छालाई पनि गाह्रो होला नि अब ठिकै छ दबाई दिएछ सन्तोषलाई त्यही भएर सन्तोषलाई डिस्टर्ब चाहिँ नै गरौँ म पनि लाइक जस्ट उसलाई अब यसो हेर्न आएको किन मन टाइम पाउँदैन अनि दोकानमा यताउति हुन्छ फेरि भाउजूलाई पनि थाहा छ भाउजू 3 दिन भयो मन आएकै गाह्रै छ अब फेरि अब सिजनको टाइम पनि छ लाइक पोखरामा एन्ड अब धेरै टुरिस्टहरू आउँछ यो टाइममा सो पसलमा बढी ध्यान दिन नि पर्छ अनि त्यही हो सन्तोषलाई हेर्न आएको थिएँ अब सुतिरहेको छ उसलाई आराम गर्न दिउँ अहिले धेरै पनि नबोलाम यता उसलाई डिस्टर्ब हुन्छ बाँकी म अब अलिअलि ठिक भएपछि भाउजूले मलाई खबर गर्नुहुन्छ अनि म फेरि भेटिहाल्छु बाँकी हो छिटो ठिक भइहाल्यो सन्तोष होइन बिग युट्युबर बिग फ्यान सर बिग फ्यान सर त्यो मास्क हटाइदिउँ न सर ह्यान्डसम फेस देखाइदिउँ न सर अरू के होइन अरू कता गुलडाल यता तिलडाल भन्दा नि जाने भनेको म अरू ठाउँ होइन हजुरसँगै आउने हामी कोकी नै आइभेट्न ऊ कहाँ डराएको कहाँ खाइदिन्छ त्यसले बिचार यस्तो माया लाग्दछ यार आज फेरि यहाँ यस्तो टाउको दुःख पनि भयो क्या म फेरि बिहान न कको न न न बाबु न न न गुड बोय पानीले दिमाग खराब गरेन राजा म फेरि आज यसो आइफोन हेर्नु गर्थेँ क्या 15 लन्च भयो नि त गुड न्युज गुड न्युज गुड न्युज भनिदिउँ भनेको अलिकति अनि फेरि दिमाग खाएर यो घेटर घेटर यहाँ काम चलिरहेको कि माथि यहाँ अनि यहाँ अब के अब यहाँ सोरुममा बस्नै पर्ने हुन्छ अब यो दोकान छोडेर कहाँ जाने हामी फेरि होइन अब त्यही भएर बिहानैदेखि यतै छु अनि अब यसो आइफोन साइफोन हेर्न गएको थियो हजुरले देखिसक्नु भयो अब सुजनलाई बोलाएको सुजन पनि बल्ल बल्ल काम सकेछ काम सकेर सोल्टी बल्ल आएछ अनि आधा कल्चो भयो कि किनकि पानी आइदियो पानी परेर मार्केट हुँदैन नि त पानी परेर गएर सोल्टी होइन काममा चाहिँ छिटै फर्कियो अब त्यही हो मैले पनि बोलाएँ उसलाई ल ठिक छ तिमी खाली छौ भने आऊ भेटघाट गरौँ भने कस्तो रोकेछ फेरि सुरु भयो क्या घ्यार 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 बिहानदेखि बेलुका भइसक्यो यार टाउको ब्लास्ट हुन लागिसक्यो साँच्ची यो घ्यार घ्यारले गर्दा होइन
अब ठिकै छ चलिरहेछ के छ नि अब काम चलिरहेछ अब त्यहाँ पनि हेर्नु पर्यो यहाँ पनि हेर्नु पर्यो फुल्ली चाहिँ हो के चाहिँ 15 लन्च 15 चाहिँ अहिले चाहिँ अझै 7 दिन भने ह 7 दिनपछि फेरि हेर्न जानि हो अनि 7 दिनपछि कन्फर्म गर्नु हो लिने कि नलिने भनेर तर मलाई मन परेको चाहिँ प्रो नै हो है फेरि मैले यहाँ बसेर पनि रिभ्यू हेरे थे को राज भाई म अनि बसेर चाहिँ रिभ्यू हेर्दै थिएम के अब कुन मोडल लिदा ठीक होला भनेको त प्रो मोडल लिदा ठीक छ तर के अनि अब खोल्टीले सपोर्ट गर्दैन अब खोल्टी अलिकति गरुङको पार्न पर्छ के खोल्टी गरुङको पार्न पर्छ तर त्यस्तै भयो अब ठीकै छ अब प्रो मोडल आयो नि प्रो मोडल आउँला नत्र भए मैले सोचेको अनुसार चाहिँ मैले त 14 पनि सोचिरहेको छु एकछिन त अब हेरौँ के कस्तो हुन्छ किनकि मैले अहिले युज गरेको 13 प्रो छ स्टिल क्वालिटी अहिले राम्रै आएछ होइन सो चेन्ज गर्ने मुड चाहिँ छैन बट गरम गरम जस्तो पनि छ होइन बाँकी हेरौँ के हुनेवाला छ अहिलेको लागि चाहिँ गाइज आजको भिडियो मेरो यति हुनेवाला छ हाम्रो सुजन ब्रो बल्ल बल्ल आएको छ अलिकति टिकटक सिकटक हानिदिनु पर्छ नि राजा मेरो टिकटकमा फलो हानिदिनु पर्छ नि राजा साथ दिनुपर्छ नि होइन साथी यार साक्षी भनौँ होइन आज कसम मलाई यस्तो इरिटेट भयो नि म यो पुरा घ्यार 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 यस्तो रिस उठ्थ्यो क्या फेरि भ्लगर्स लाइफ भएपछि यस्तो गाह्रो होइन यस्तो ठाउँमा गएर अनि पुरा घ्यार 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 बिहानैदेखि अहिले सुनिरहनु कस्तो इरिटेटिङ हुने कि होइन अब फोनमा भयो नि अलिकति आवाज आउँछ हामी यहाँ रियलमा बसेकोलाई त पुरा घ्यार घ्यार ठाउँमा हामी जस्तो हुने कि अनि गाइज मेरो न्यू एयरपोर्ट पनि छ है गाइज यहाँ नयाँ नयाँ अपडेट है मैले भर्खर लिएको न्यू एयरपोर्ट ओरिजिनल होइन एप्पलको अब क्यानी अब छ अब के होइन सुजनले आफ्नो किडनी दिएको हो होइन अब त्यसको अब ध्यान किडनी ध्यान ध्याउ यो मान्छेले किडनी बेचेर आइफोन किनेको हो गाइस होइन माया चाहिँ गरिदिनु पर्छ यसलाई जे होस् होइन माया चाहिँ गरिदिनु पर्छ क्या कतिसम्मको डेडिकेट हुन्छ क्या मान्छे आइफोनको लागि किडनी बेच्दियो कि उसले यार म त अब मजाक मजाकमा किडनी बेचेँ भन्छु ऊ साँच्चीमा बेचेर आइदियो टाका टाका पुरै राखेछ हुनुपर्छ त्यस्तै नै हुनुपर्छ होइन लडिक छ गाइस आजको भिडियो म यहाँसम्म गर्नेछु हाम्रो को पनि बोर भयो बिचार होइन अनि डार्लिङ तिमी पनि बोर भइदियो कि हौ कुची कुची हाम्रो फेरि को फेरि रमाइलो छ क्या उसको जिन्दगी एकदम रमाइलो छ होइन जहाँ गए पनि सुत्दिने चिल छ पाएर टेन्सनै छैन केही कुराको ठिकै छ ल गाइस हजुरलाई पनि बोर नगरौँ अब नेक्स्ट भिडियोको लागि अलिकति पर्खनु होला आजको भिडियो मेरो यहीँ हुनेवाला छ आइफोन 15 अपडेट दिएको हो के अरे अब आउँछ कि आउँदैन भन्ने त्यो चाहिँ अब म बिस्तारै अपडेट गरिराख्छु सो अहिलेको लागि चाहिँ बिदा लिन्छु गाइस थैंक यू फर वाचिंग टेक केयर एन्ड बाय बाय